प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेपछि जेठ 1 गतिसम्मका लागि स्थगित भएको छ। बिहीबारबाट सुरु भएको वर्षीय अधिवेशनको पहिलो बैठक नै काङ्ग्रेसले अवरोध गरेको हो। बैठक सुरु हुने बित्तिकै नेपाली काङ्ग्रेसका सांसदहरू उठेर विरोध जनाएका हुन्। उनीहरूले सहकारी घोटाला प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहे नरहेको बारे छानबिन गर्न संसदीय समिति बनाउनुपर्ने माग गरेका छन्। तर सत्तारूढ दल सहमत नभएपछि काङ्ग्रेसले संसद अवरोध गरेको हो। अवरोधकै बीच सभामुख देवराज घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउन थालेपछि काङ्ग्रेसका सांसद बेल घेराउमा पुगेका हुन्। उनीहरूले पेलेर जान नपाइने बताउँदै सहकारी पीडितलाई न्याय दिन माग गर्दै नाराबाजी गरेका थिए। केही कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि यहाँहरूलाई शान्त साथ आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरण छानबिनका लागि संसदीय समिति नबनेसम्म संसद बैठक चल्न नदिने चेतावनी दिनुभएको छ। संसद बैठक चल्न नदिने कुरामा आफू नभई सरकार र यसको काम कारवाहीको जिम्मेवारी रहेको उहाँको जिकिर थियो। उहाँले उप प्रधानमन्त्री लामिछानेले सहकारी ठगी गरेको प्रमाण रूपन्देही प्रहरीले त्यहाँको जिल्ला अदालतमा बुझाएको अनुसन्धान प्रतिवेदनमा स्पष्ट उल्लेख गरिएको दावी समेत गरेको अनुसन्धान त्यहाँ भएको त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेस गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेस गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेस गरौँ। कतिवटा प्रमाणहरू पेस गरौँ? मैले पेस गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा आहा संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् नेपाली कङ्ग्रेसलाई। महामन्त्री थापाले सो प्रकरण ढाकछोपका लागि सरकारले महान्यायाधिवक्ताको कार्यालयको समेत दुरुपयोग गरेको आरोप लगाउनु भयो। शुक्रबारको दोस्रो बैठकमै नेपाली काङ्ग्रेसले अवरोध गरेपछि सभामुख देवराज घिमिरेले अर्को बैठक जेठ 1 गते मङ्गलबार साँझ 6 बजे बस्ने गरी स्थगित भएको घोषणा गर्नुभयो।